आजका यात्रा चाहिँ हाम्रो यो चन्द्रगिरी कालपाण्डे डाँडा पनि भन्दो रहेछ, समाथि पनि भन्दो रहेछ, कालपाण्डे डाँडा भनेर सुनेको थिएँ। त्यो ठाउँमा आइपुगेको चाहिँ यस्तो रहेछ, कालपाण्डे भन्नेको मूर्ति रहेछ। उहाँ चाहिँ पहिलाको एकदम वीर योद्धा हुनुहुँदो रहेछ होइन। इतिहास हेर्दाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो अरे भने, हाम्रो यो पृथ्वीनारायण शाह उहाँसँगको अब भनौँ न उहाँको खतरा एक सेना, उहाँ एकदम शक्तिशाली अब एकदम निडर सेना हुनुहुँदो रहेछ कालपाण्डे भन्ने। उहाँ चाहिँ उहाँले चाहिँ के भन्नुभएको रहेछ भने, म मरेर गए पनि मेरो शिरले चाहिँ हाम्रो यो गोर्खा क्षेत्र देख्न पाऊँ भन्नुभएको रहेछ उहाँले। त्यही भएर उहाँको टाउको काटेर यो डाँडामा राख्नुभएको रे भन्नुहुन्छ नि इतिहासमा। अब यहाँ एकछिनमा सिर्छौँ, पहिला खाजा खाउँ। यहाँ महँगो रहेछ खाजा चाहिँ, बाहिर खाना आउनुहुन्छ ठिकै छ, अब कहिलेकाहीँ बाहिर महँगो महँगो तिरेर खाँदा नै फरक पर्दैन। गोर्खा सोर्खा चाहिँ देखेन होइन, टुवाला लगाएर ल केही पनि देखाएको छैन। हेर है, अब हामी यो काजी कालुपाण्डे समाधिभित्र छिर्दैछौँ, पस्दैछौँ। यसरी चाहिँ राखेको रहेछ यो बाटोहरू। यहाँ अब के लेखहरू लेखेको छ है, अब फुर्सद छ भने हजुर पढ्नु होला एकछिन, सर र म एकछिन यहाँ पज गरेर पढ्नु है त। ल मैले यहाँ राखिदिएको छु हजुरहरूले, अब फुर्सद छ भने आनन्दले पढ्नु यहाँ के रहेछ है त। अब ल हेर्नुहोस्, कालपाण्डे यो हाम्रो समाधिभित्र छिर्यौँ हामी यहाँ यसरी। उहाँको यो मूर्ति चाहिँ रहेछ होइन, यहाँ लेखेको कुराहरू पनि छ, एकछिनमा देखाउँ होला हजुरहरूलाई। कृपया शान्ति रहिदिनु होला भन्नुभएको छ होइन यस्तो। अनि हामी माथि भ्युटार पनि चढ्छौँ, भ्युटार पनि फ्री रे। यहाँबाट चाहिँ हाम्रो गोर्खा सबै देख्थ्यो होला सायद होइन, आज अलिक तुहालो परेको हुनाले देख्न सकेका छैनौँ। त्यही पनि एकचोटि हामी माथि चढ्छौँ, चढिसकेपछि फेरि हेर्छौँ दायाँ बायाँ यताउता। ल हाम्रो यो कालपाण्डेजीको उहाँको यो मूर्ति देख्न सक्नुहुने छ। ल हामी एकछिन कल्पना गरौँ उहाँलाई, उहाँले हाम्रो देशको लागि निम्ति यसरी लडेर होइन बित्नुभएको छ। त्यही भएर उहाँको लागि हामी दुई महिनाले मौन धारा पनि बसिदिनु होला। विक्रम सम्वत 1770 1814 रहेछ उहाँको यो। अब हामी उहाँको के अलिकति म्युजियममा जस्तो पढ्छौँ हेर्छौँ। यहाँ ए आउनु दिदी, यहाँ एकछिन यहाँ पनि घुम्नु, यहाँ घुम्नु न। यहाँ अब एकछिन हेरौँ के रहेछ यो लडाइँको बारेमा। मुख्यमन्त्री र प्रमुख सेनापति काजी कालुपाण्डे हुनुहुँदो रहेछ उहाँ। उहाँको इतिहास चाहिँ अब पढ्नलाई फुर्सद छ भने अब यहाँ देख्नुहुन्न होला है, नत्र राम्ररी लेखेको छ। यहाँ इतिहास हेर्नु, किर्तिपुरको लडाइँको रहेछ यो, लुवाकोटको यो चाहिँ, यो किर्तिपुरको लेखिरहेको छ त्यहाँ चाहिँ। ल अब हामी एकचोटि भ्यू टावर पनि जाउँ। हाम्रो यात्रा चाहिँ यो भ्यू टावरमाथि रहेको छ। यस्तै हो है, रिसोर्टहरू दामी दामी रिसोर्टहरू रहेछ है। यहाँ आएर हजुरहरूले खाना बस्न पनि सकिन्छ, होमस्टेहरू पनि देख्न सक्नुहुन्छ, धेरै राम्रो छ। भ्यू 360 रिसोर्ट भन्ने पनि रहेछ। अब त्यहाँ हाम्रो यो पिङहरू हुन्छ नि यस्तो खेल्ने, के यो त्यस्तो खालको पिङहरू पनि राखिदिएको रहेछ। आज चाहिँ हाम्रो मौसम पानी परेको भएर अलि राम्ररी देख्न सकेको छैनौँ होइन, यहाँबाट किरा जस्तो देख्नु भयो होला, आँखाले जस्तो राम्रो देख्न सक्नु भएन होला। नत्र यस्तो दामी भ्यू देखाएको छ क्या काठमाडौँ र हाम्रो यो नुवाकोटको, अलिअलि आँखाले देखेको छ। हाम्रो यात्रा चाहिँ यो दहचोक भ्यू टावरभित्र रहेको छ र हामी यहाँभित्र प्रवेश गर्दैछौँ। यहाँ हेरौँ के कस्तो छ होइन, जस फ्रीमा गरिदिनु भएको रहेछ, मलाई खुसी लाग्यो। हरेक ठाउँमा पैसा लिन्थ्यो तर यहाँ चाहिँ पैसा लिएको रहेनछ। यस्तो राम्रो राम्रो दृश्यहरू देख्ने रहेछ यो भ्यू टावरबाट। हाम्रो चन्द्रगिरी यो केबल कारको डाँडा पनि देख्दो रहेछ यहाँबाट। अब हाम्रो यो भ्यू टावरको
माथि आइपुगेको छ। यहाँ चाहिँ धेरै हाम्रो ल गोर्खा हो, हाम्रो ऊ पनि देख्दो रहेछ है। यो के भन्छ, यो उयो के भयो, धादिङको सिमेन्ट फ्याक्ट्री होइन, सबै देख्दो रहेछ यहाँ। गोर्खा कता हो, गोर्खा गोर्खा चाहिँ देखेन जस्तो है यहाँबाट हेर्नु। धादिङ बेसी धादिङ सादिङ चाहिँ देखे जस्तो छ। ल यो हाम्रो धादिङबाट यो आमा त्यहाँ पनि बाटो दामी बनाएको छ त, हिजै बनाइसकेको छ त। ओहो यहाँबाट हेर्न सक्नुहुन्छ, अहिले त बाटोहरू पनि पिच गरेर राम्रो बनाएछ। हाम्रो यो ऊ पनि देख्दो रहेछ, के भन्छ यो भीमढुङ्गा, भीमढुङ्गाहरू होइन। पानी पुरै स्याद हेट, यहाँ खिच्दा खिच्दा पानीमा भिज्यो जुत्ता सबै। यो हाम्रो काठमाडौँ पनि सही देख्दो रहेछ ल, सुन्धाराहरू। त्यसपछि देख्न सक्नुहुनेछ तपाईँहरूले यहाँनिर हाम्रो चन्द्रगिरी यो के भन्छ अन्डरग्राउन्ड क्या, यो नेपालीमा के भन्छ अरे भाइ, सुरुङ मार्ग क्या, सुरुङ मार्ग, सुरुङ मार्ग पनि देख्न सक्नुहुनेछ यहाँबाट। खतरा खतरा दृश्यहरू देख्दो रहेछ। यो मोबाइलबाट खिचेको छु क्या आजभोलि, मेरो क्यामेरा पानीमा छिरेर बिग्रेको भएर होइन। दुई चार महिनापछि म एउटा घचीको किन्छु एउटा क्यामेरा, त्यसपछि हजुरहरूले फेरि एचडी क्वालिटीमा हेर्नु पाउनुहुन्छ। अब दुई चार महिनालाई चाहिँ अहिले यसरी नै हेर्नु काठमाडौँको दृश्यहरू सबै। ल खासै देखेन होला है तुवालोले, आँखाले चाहिँ देखिरहेछ, क्यामेराले चाहिँ देखेन रहेछ। ल आजको अब हाम्रो यो कालो पानी चन्द्रगिरी डाँडा हाम्रो अन्त्य भएको छ ब्लग है। मन्दिर पनि रहेछ यहाँ एउटा, सबै देख्दो रहेछ जस काठमाडौँ धादिङहरू चन्द्रगिरीको यो माथि हाम्रो यो केबुल कारको माथि मन्दिर, सुन्दराहरू यो भीमढुङ्गाबाट माथि आउँछ नि यो धादिङ जाने दृश्यहरू। र हाम्रो यता धादिङै होला, अब गोर्खा पनि देख्छ होला होइन, गोर्खा कुन हो ठ्याक्कै थाहा भएन। ल है त हस् नमस्ते, उहाँ हेर्दैन हुन्छ सब्सक्राइब गर्नुहोस्। आँखाले चाहिँ देखिरहेछ सुरुङ मार्गको बाटो है, यस्तो दामी देख्दो रहेछ खतरा वा सही क्या, यत्रो ठुलो है यसरी सही गइरहेको थियो यो अन्डरग्राउन्डको क्या हाम्रो के भन्छ सुरुङ मार्गको बाटो क्या सही देखाएछ क्या। तपाईँहरूले देख्नुभयो कि भएन होला है, मलाई चाहिँ एकदम मन पऱ्यो क्या यो बाटो, पुरा विदेशको जस्तो कि। हुन त अब जापानले हो कि चाइनाले बनाइदिएको हो होइन, नेपालीले बनाएको भए त पुरै खत्तम हुन्थ्यो होला। अब जस उहाँहरूले आएर हाम्रो जस्तो यो गरिब देशलाई जस दान दिएर अनुदान दिएर होइन सापट्टी दिएर ऋण दिएर बनाउनु भएको छ, जस यति भए पनि भयो है हाम्रो देशमा। कमसेकम हाम्रो लिडरहरूको अनुहार त हेर्नु परेन, हामीले बनाइदिन्छ कि भनेर आश त गर्नु परेन। जस धन्यवाद तपाईँहरूले ऋणमा दिए पनि, यो ऋण हामी नै पछि विदेश गएर हामी कर रेमिटेन्स पठाएर भए पनि हामी तिर्नेछौँ, हामी जनताले नै तपाईँहरूलाई यो रेमिटेन्सबाट हामी करहरू तिर्छौँ भने हामी प्रतिज्ञा गर्छौँ। हुन त आफ्नै देशमा केही गर्नुपर्ने हो, तै पनि अब आफ्नो देशमा अहिलेसम्म केही गर्ने क्षमता भनौँ क्षमता छ, तर अवस्था यो हाम्रो जुन राज्यको कानुनको व्यवस्थाहरू अलिकति ठिक नभएको हुनाले मात्र हो, नत्र हामी यहीँ काम गरेर हामीले तपाईँहरूको ऋण तिर्ने क्षमता भएको हौँ। तर के गर्नु, राजनीतिको कारणले गर्दाखेरि अहिले हाम्रो देशमा अलिकति उथुलपुथुल छ, कुनै दिन यो पनि राम्रो हुन्छ सक्सेस हुन्छ। हस् त हजुर नमस्ते। अब हामी कालो पाण्डेजीको केही अलिकति पढ्छौँ। काजी कालो पाण्डे भीमराज पाण्डेका छोरा हुनुहुन्छ। पृथ्वीनारायण शाह 1779 लिएर 1799 विक्रम सम्मत होइन, युवराज छँदा विक्रम सम्मत 1798-1779 लमजुङ्गा राजा रिपुमर्दन शाह र गोर्खाका युवराज धीराजका उनका बिचमा सात सिमाना सम्बन्धी घा घेराका बाद हुँदा कालो पाण्डेको कुटनीति क्षमता उत्कृष्ट रूपमा प्रकट भएको हामी भेट्छौँ। पृथ्वीनारायण शाह स्वयं भन्छन् लमजुङ्ग्या राजा रिपुमर्दन शाहसित भेट्न हामी गयौँ, जो नै कुरा कहाँ बादला भन्ने मेरा मनमा थियो, अनि उही झट कुरो कालो पाण्डे गरेर घाँ बलियो बस्यो। अब आफै पढ्नु है, म त पढ्नै अल्छी लाग्यो। ल हजुरहरूले पढ्नु
प्लेन देख्दैन होला, नत्र हामीभन्दा तल प्लेन गएछ, हामी माथि प्लेन तल भएछ बिचरा। क्यामेरा पानीमा डुबेर टेन्सन भने चाहिँ यो स्विजरल्यान्ड पार्क जाँदाखेरि यहाँनिर एउटा बाटोमा प्लेन ल्यान्ड गरेर आएछ, अब हामी त्यो प्लेन हेर्न जाँदैछ। बसेर खानेहरू रिसोर्ट मात्र जस्तो, रिसोर्ट मात्र होला होइन बसेर खाने, प्लेन जस्तो रिसोर्ट बनाएर रहेछ। आज नजिकबाट प्लेन छुनु पाएँ मैले, जस्तो